यो प्रधानमन्त्री पहिला कुरा त रोगी छ, सोझै कुरा छ। अहिले पनि म सुन्दैछु कि अमेरिका जाने, अहिले जाने आँटे भनेर सुनेको छु म। सरकार किन यस्तो निरीह भएको, वास्तै छैन तिनीहरूलाई, किनभने त्यो जग्गा के मतलब मलाई यो मुलुक त मैले दुहुने भएर पो त, यसबाट मैले जतिसुकै खाने पो त, मुलुकलाई मैले केही दिने होइन। कतिको त खालि पिआर छ विदेशी विदेशीहरूको, कतिवटा यहाँ अफिसरहरूको त पिआर विदेश मुलुकको छ। शेरबहादुर देउवा यो दिने बुझ्नुपर्छ, त्यसले यो नक्कली राष्ट्रवादी छ नेता खाऊ। अहिले जनतालाई अब ओलीले त गरे गरे राष्ट्रवादमा भारतको विरोधमा गएर तिमी जिताए, अब तिमी पनि त्यही गरेर जित्न खोजे होला, तिमीलाई तिम्रो चाहिँ त चल्दैन भयो, पार्टी पनि ध्वस्त बनायो तिमीले। आज कङ्ग्रेस पार्टी ध्वस्तै भएको छ, छैन भन्नु पनि हुन्छ, कसरी इलेक्सनमा उत्रिरहेछ मलाई आँट पनि गरेर अचम्म लागिरहेछ मलाई। चुनावको लागि मात्रै हो, चुनाव सिद्धियोस् अनि यो सराउँछ, मेरो हो भन्दैमा कसैले मान्दैन। डकुमेन्ट चाहिन्छ, उनीहरूको डकुमेन्ट छ, चाइनिजसँग पनि डकुमेन्ट छन्, उनीहरूले आफूलाई बलियो बनाएको छ, इन्डियासँग पनि उनीहरूले आफ्नो बलियो बनाएको छ। अब हामीले त्यसमा हाम्रो झन् बलियो हुनु पर्यो। जति सरकार आए आज यहाँ 60 वर्षमा बढी भयो, सबै पार्टीले यहाँ राज्य गरेका छन्, चाहे त्यो पञ्च भनौँ, राजादेखि पञ्चदेखि लिएर कङ्ग्रेसदेखि लिएर एमाले माओवादी राप्रपा सबैले राज्य गरिसकेका छन्। सबै सरकारहरूले यो भन्न पाउँदैनन् कि हामीलाई थाहा थिएन कि यो सीमामा विवाद छ भनेर थाहा थियो भन्नै पाउँदैनन्। मतलब परराष्ट्र मन्त्रालय क्याबिनेट हरेक क्याबिनेट 12 सालदेखि यताको सबै दोषी छन्। नेपालमा राष्ट्रवादी भनेर धेरैले आफूलाई भन्छन्, तर धेरैको चाहिँ राष्ट्रवाद नक्कली राष्ट्रवाद हो, चुनावको लागि राष्ट्रवाद हुन्छ या अर्थको लागि फाइदाको लागि, तर चित्रबहादुर केसीबाट हुन्छ जो चाहिँ नि जेन्युइन राष्ट्रवादी हो। आज उहाँसँग मसँगै हुनु पाउँदाखेरि धेरै आफूलाई गौरव फिल गरेको छु। अब यो सिमानाको कुरा गर्ने हो भनेदेखि त हेर्नुहोस्, यो करिब 12 साल हाम्रो 12 सालदेखि नै यो प्रब्लम भएको हो। यो कालापानीको कुरा, लिम्पुवालीको कुरा, यी सबै चाहिँ नि आज भएका होइनन्, यी भएको वर्षौँ भइसक्यो। आज 60 वर्षमा 70 वर्ष जति हुन लागेको, 65 वर्ष भइसक्यो त्यो विवाद सुरु नभए होइन, त्यो बेलादेखि मान्छेलाई थाहा छ। त्यसपछि जति सरकार आए आज यहाँ 60 वर्षमा बढी भयो, सबै पार्टीले यहाँ राज्य गरेका छन्, चाहे त्यो पञ्च भनौँ, राजादेखि पञ्चदेखि लिएर कङ्ग्रेसदेखि लिएर एमाले माओवादी राप्रपा सबैले राज्य गरिसकेका छन्। सबै सरकारहरूले यो भन्न पाउँदैनन् कि हामीलाई थाहा थिएन कि यो सीमामा विवाद छ भनेर थाहा थियो भन्नै पाउँदैनन्, किनभने सबैले थाहा थियो। र सबैले थाहा हुँदाहुँदै कसैले पनि यसमा केही पनि चासो लिएन। कारण के हो त, एउटा त आफ्नो फाइदा, अब भारतसँग किन झगडा गर्ने, चिनसँग किन झगडा गर्ने, आफूलाई फाइदा हुन्छ, म चट्टै दिल्ली गएर मैले के पद पाउँछु, के मलाई चाहिँ आर्थिक सहयोग पाइन्छ भने म किन भारतको विरोध गरौँ, र चाइनासँग चाहिँ उसले मलाई समर्थन दिन्छ, म पहाडमा बस्न पाउँछु भने किन गर्ने। दोस्रो कुरा, मेरो घर भनौँ भन्दा अलिक टाढा कसैको घरलाई कसैले मिच्यो, मेरो घर भन्दा अलिक टाढा कसैको जग्गा कसैले मिच्यो, मलाई प्रायः मतलब हुँदैन, मिच्यो त मिच्यो, मेरो होइन क्या रे, मेरो त होइन, सो मस्त हुँदैन। विचार गर्नुहोस्, जब यो मुलुक मेरो हो यो मुलुक मेरो हो भने, जब त्यो एउटा भावना, राष्ट्रवादी भावना आउँदैन, तब मेरो मुलुकको त्यो कुरामा कसै विचार छ मलाई के भन्छ, मेरो जग्गा होइन, त्यो ठाउँको पनि जग्गा मेरो छ। तेस्रो कुरा, नेतागणहरू कोही पनि लिम्पुवाको त कुरै छोडौँ, कालापानी त कुरै छोडौँ, यहाँ धादिङबाट अलि माथि विकटमा गएर कसैले वर्ष गरेका छन्, नत्र भने अस्पतालको त्यो अवस्था, पानी खाने ठाउँ छ अवस्था छैन, पानी पाउँदैन, हस्पिटलमा बिरामीलाई डक्टर छैन, नर्स छैन, अलिकति पनि काठमाडौँबाट बाहिर गएर विकटमा हेऱ्यायो भनेदेखि या तराईमा अलिकति कुना काप्चामा गएर हेऱ्यायो भने त यो हाम्रो मुलुकको दशै यस्तो हुँदैन थियो। सो यो टाढा टाढाको जाने सीमा कसै मिच्यो भने कस कुन नेतालाई वास्तव भयो भनेर त यो आज 12 सालदेखि यो भइरहेको छ, मातृका प्रसाद कोइरालाको टाइमदेखि यो कुरा भएको छ, कसैले वास्तव गरेन, कसैले वास्तव गरेन। र तपाईँलाई भन्नु अहिले जाने कुरा आएछ, अब अहिले जाने जब चाहिँ कोहीबाट कुरा आउँछ तब एकदम हामी जराक मुलुक हुन्छ, अब यही कुरा गरौँ, अहिले भारत चाहिँ आफ्नो नक्सामा हाल्यो रे, किन हाल्दै त हाल्यो त उसले, हामीले कहीँ कहीँ प्रतिकार गरेका थियौँ, कहीँ गरेनौँ,
हामीले त सोधी आफ्नो मुलुक यता घाटमा पुर्याएका थियौँ, उसले आफ्नो नक्सामा हालिदियो, अनि अनि अहिले हामी चिच्याएर के गर्ने, उसले हालिसक्यो। यस्तो अवस्था, तर यसमा त यसमा त परराष्ट्र मन्त्रालय क्याबिनेट हरेक क्याबिनेट 12 सालदेखि यताको सबै दोषी छन्, कोही पनि चाहिँ निर्दोष छैनन्। आज मात्र चिच्याएर कराएर हुँदैन। र तपाईँहरूको बताउँ अहिले सबै यसमा आवाज, अब लिम्पुवा उसको लिम्पुवाको कुरा गरौँ। चाइना इन्डिया मिलेर भागभन्ड गरेर आफ्नो आफ्नो त्यहाँ अड्डा जमाइसके। नेपालले थाहा छ यो कुरा, किनभने यो कुरा हालसालको कुरा हो। तर हामीले कतै केही भनौँ, मोदीजी आउनुभयो यहाँ, त्यत्रो चाहिँ स्वागत पाउनु अघिल्लो पालि, त्यत्रो राष्ट्रिय हाम्रो चाहिँ उसमा हाम्रो सभागृहमा गएर त्यत्रो हाम्रो पार्लियामेन्टमा उहाँले भन्नुभयो गौतम बुद्ध यहाँ जन्म्याछ भन्दाखेरि हाम्रो सबै सांसदले ताली पिटे। तर त्यसमा एउटा सांसदले पनि उठेर चाहिँ नि मोदीजी हाम्रो चाहिँ यसो तपाईँ जग्गा मिस्नु भएको छ, यसमा केही त गरिदिनुहोस्, तर कसैले पनि भनेन, त्यहाँ कसैले बोलेन। स्वागतमा स्वागत हामीले गऱ्यौँ, कसैले बोले, नट वान। सरकारमा त होइन, पार्लियामेन्टको मान्छे कुरा गर्छु म। त्यसपछि गएर प्रेसिडेन्ट जी आउनुभयो, जी त्यत्रो ठुलो नेता आउनुभयो, नेपालसँग धुमधाम राम्रो सम्बन्ध चाइनाको, खोइ त एउटा शब्द कसैले बोलेन। र तपाईँ आज म एउटा कुरा सुनाउँछु, भर्खर आजमा त्यो पेपरमा आएको छ, आजमा त्यो पेपरमा आएको कुरा म त आज सुनाउँछु। दोलखा जिल्लाको बिगु गाउँपालिकामा 57 नम्बरको स्तम्भ बारेमा तपाईँलाई बताउँछु। बिगु गाउँपालिका 57 नम्बर स्तम्भबारे, यो चाहिँ नि 1919 सालमा स्थापित भएको स्तम्भ हो, 1919 सालमा स्थापित भएको स्तम्भ हो यो। त्यसलाई गएर चाइनिजहरूले मिचे, त्यो मिचेर 63 सालमा यहाँबाट नापीको टोली त्यहाँ गएको छ, र नापीको टोलीले त्यसै बेलामा सरकारलाई भनेको छ कि हाम्रो यो स्तम्भ चाहिँ सारियो, र त्यसमा कति गाछ भनेदेखि 6 हेक्टर जमिन चाहिँ नि चाइनाले हाम्रो लिदियो भनेर 63 सालमा नापीको विभागले आएर भनिसकेको छ सरकारलाई। र त्यस बेलामा चाहिँ नि केही वर्ष भएन, पछि बाबुराम भट्टराईको सरकारमा सरकारको टाइममा चिनियाहरूले 2012मा चाइनिजहरूले हाम्रो यहाँबाट टोली मगाएको छ, त्यो सीमाको त्यही सीमाको चाहिँ वाद विवाद अन्त गर्नको लागि सियान प्रोभिन्समा बोलाएछन् बाबुराम भट्टराईजी प्रधानमन्त्री। र त्यसबाट हाम्रो सीमाविदहरू एकदम त्यहाँबाट नापीका टोलीहरू जाने रेडी भएछन्। तर बाबुरामजीले रोक्नु भएछ, के भन्नुभएछ भनेदेखि यो चाहिँ नि होमवर्क पर्याप्त नगरिकन गयो भनेदेखि त्यहाँ उनीहरूले चाहिँ यी हाम्रो त यो डकुमेन्ट छ, तिमीहरूले चाहिँ त यसमा चाहिँ त हाम्रै सब देखाइदियो, हामी खतम भयो, तर तिमीहरू नजाऊ अहिले भनेर बाबुराम भट्टराईले भन्नुभयो। मतलब उहाँले रोक्नु ऊ ठिक हो, तर त्यसपछि के भयो त, त्यसले फेरि आए प्रधानमन्त्री अनेक आए, क्याबिनेट अनेक बन्यो, जानी हालसालकै कुरा छ यो त, त्यहाँ पनि भएन। अनि फेरि हामीहरूको यहाँ अहिले भनिन्छ कि हामी चाहिँ नि अस्ति ओलीजीले भन्नुभएको छ हामी सबै डकुमेन्टहरू तयार गरेर हामी अब उनीहरूसँग बात गर्छौँ, त्यो यति वर्ष डकुमेन्ट कहाँ हो त, यति वर्ष सबैले थाहा थियो, सरकारले थाहा थियो, सबै सबै पोलिटिकल पार्टीको सरकारले थाहा थियो, अहिलेसम्म डकुमेन्ट किन बनेन त, हाम्रो परराष्ट्र मन्त्रालयले के हेरेर बस्थ्यो, यतिवटा परराष्ट्र मन्त्रीहरू या मन्त्रालयले कसैले एउटा डकुमेन्ट ठिक गरेको छैन, जो पनि सुगौली सन्धि ए बाबा, जहाँ चाहिँ चाइनिज र इन्डियन मिलेर हाम्रो खाइसके त्यहाँ त सुगौली सन्धिले त कामै गर्दैन, कि चाइनिजसँग त सुगौली सन्धि भएकै होइन। त्यसदेखि यस्तो कुरा भएर हाम्रो सरकारहरू, हाम्रा हरेक पोलिटिकल पार्टीहरू, म चित्रबहादुर केसीको भन्दिनँ, उहाँ त्यसमा पढ्नुभएको छैन, तर यो कस्तो अचम्मको कुरा हो, आज आए चिच्चाएर चाहिँ हुन्छ, अब सडकमा चाहिँ खाली गरेर हेर। अर्को कुरा, दिल्लीसँग मेरो झगडा छ भने दिल्ली गएर गरेन, यहाँ गएर यहाँ नेपालीले चाहिँ दुःख दिएर के फाइदा, नेपालीले दुःख दिने, यहाँ चाहिँ खालि आन्दोलन गरेर के फाइदा, इन्डियाले सुन्दैन। म्याक्सिमम् हामी दिन सक्छौँ, एम्बेसीमा गएर चाहिँ हामी एउटा चाहिँ पत्रचार गर्न सक्छौँ, एउटा विज्ञापन एउटा पत्र दिन सक्छौँ, त्यो अनुपर्छ हामी केही गर्न सक्दैनौँ भनेदेखि यहाँ गएर के फाइदा। अब म सुन्छु हिजो चाहिँ नि
उता पूर्वको सीमामा चाहिँ नि विद्यार्थीहरू गए चाहिँ नि उताको सीमामा गए ढङ्ग गाडे अरे कमसेकम तिनीहरूले त्यति हिम्मत त गरे ठिक गरे गरेन भन्न सक्दिनँ कानुनी तौरबाट तर नेपालीको झन्डा लगाएर उनीहरू त्यहाँ गाडे यति वर्ष जुन हाम्रा पोलिटिकल पार्टीहरू अब नेताहरूले गर्न सकेनन् ती विद्यार्थीहरू त गरे त्यसैले यो यस्तो यस्तो कुरामा सरकार किन यस्तो निरीह भएको वास्तै छैन तिनीहरूलाई किनभने त्यो जग्गा के मतलब मलाई यो मुलुक त मैले दुहुने भाँडो पो त यसबाट मैले जतिसुकै खाने पो त मुलुकलाई मैले केही दिने होइन कतिको त खालि पिआर छ विदेशी विदेशीहरूको कतिवटा यहाँ अफिसरहरूको त पिआर विदेश मुलुकको छ कति खालि डिबी लटरी लिएर जान रेडी भएर बसेका छन् अनि कहाँ कहाँ हुन्छ देशको माया हामी लालबहादुर पण्डितजी मन्त्रीजीले चाहिँ पिआर कस कसको छ भनेर निकाल्न खोज्नु भएको थियो उच्च अधिकारीहरूको पोलिटिकल पार्टीका नेताहरूको त मलाई त गणपति लगाएर निकालिदिइहाल्यो नि त्यसले होल थिङ इज माया चाहियो राष्ट्रियता चाहियो नक्कली राष्ट्रवाद दिएर हुँदैन अहिले आएर चुनावको मुखमा आएर यो उठाउनु मात्र त यो त प्योर चुनावी कुरा हो नि त यो चुनावको लागि मात्रै हो चुनाव सिद्धियोस् अनि यो सराउँछ त्यसले यो यो खालि जनताले धोका दिने काम नगरौँ हरेक हरेक पार्टी बाह्र सालदेखि यताको सबै यसमा इन्भल्भ छन् शङ्का छन् हालै भएको चिनियाले हाम्रो आक्रमण गरेको कुरा पनि यहाँ उठेको छैन इन्डियाले त कहीँ ठाउँमा मिचेको छ तर यो यहाँ एउटा कुरा बुझ्नु होला यो जुन मिचेको छ तर बोर्डरमा साउथ बोर्डरमा प्रशस्त ठाउँमा मिचिया छ त्यो लोकल हो त्यो अब त्यहाँ मान्छे तपाईँ कोही जाँदैन कहिले वास्तव गर्दा मान्छे मिचिन्छ हो हाम्रै हाम्रै जग्गा पनि मेरो जग्गा मेरो भरतपुरमा छ भनेदेखि र म त्यहाँ पाँच वर्ष गइनँ भनेदेखि मेरो जग्गा पनि अर्को बिस्तारै खाइसकेको हुन्छ यो पनि हामीले देखेको कुरा हो त्यसै त्यहाँ त जो इलेक्टेड भएर आए त्यहाँबाट जो जो चुनिएर आए यति वर्ष ती चुनिएर आएको व्यक्तिले त्यहाँ गएर हेर्न पर्थ्यो नि त तर चुनिएर आएका व्यक्तिहरू चाहे त्यो कुनै पार्टी हो चाहे माओवादीको यहीँ काठमाडौँमा घर बनाएर बस्न थाले त्यहाँलाई भ्याक्युम छोडिदिए अनि छोडेपछि त्यहाँ नेता नेतृत्वविहीन भयो नेतृत्वविहीन भएपछि के हुन्छ अरूले चाहिएर खान्छन् यसैले फेरि कस्तो कस्तो किसिमको हाम्रो चाहिँ पोलिटिकल सिस्टम हो जहाँ चाहिँ नि पोलिटिकल लिडर नेताहरू चाहिँ नि आफ्नो आफ्नो इलेक्टेड त्यहाँबाट हुने अनि आएर चाहिँ दुई हजार बस्थे काठमाडौँमा सबैको घर जग्गा थिए यहाँ घर जग्गा नहुने साह्रै कमै होलान् सांसदहरू या मन्त्रीहरू या कोही पनि सबैको यहाँ छ ठुल्ठुलो नेताहरू सबैको हेर्नुहोस् त त्यसले के मतलब उनीहरूलाई कालापानी जाओस् कि उताबाट इलामको जाओस् कि कसै मतलबै छैन त्यो मेरो होइन क्या अरे मेरो काठमाडौँ जमाइहाल्ने मेरो घर त्यसले कसै इच्छा शक्ति कसैलाई भएन नैतिकता कसैलाई भएन राष्ट्रियता कसैलाई भएन राष्ट्रवादिता कसैलाई पनि भएन हामी स्वाभिमान भन्छौँ के को स्वाभिमान जग्गा विषयहरूले खाइराखे हामी स्वाभिमानी हामी सार्वौँ सत्ता सम्पन्न एउटा चिनिया प्रेसिडेन्ट आउँदाखेरि बोल्न नसक्ने मोदीजी आउँदाखेरि बोल्न नसक्ने स्वाभिमान र तिम्रो सार्वौँ सत्ता तिम्रो छ के को छ केही पनि छैन त्यसले नक्कली राष्ट्रवाद नगरौँ जे जे छ डकुमेन्ट लिएर डकुमेन्ट चाहिन्छ खालि हुइमा बोलेर हुँदैन हामीले होमवर्क गरेर डकुमेन्ट लिएर दिल्लीसम्म कुरा गरौँ बेजिङसम्म कुरा गरौँ र यसो गऱ्यो भनेदेखि डकुमेन्ट छ र प्रुफ फ्याक्ट र फिगर छ भनेदेखि कसैले पनि नाइ भन्न सक्दैन मेरो हो भन्नेमा कसैले मान्दैन डकुमेन्ट चाहिन्छ उनीहरूको डकुमेन्ट छ चाइनिजसँग पनि डकुमेन्ट छन् उनीहरूले आफूलाई बलियो बनाएका छन् इन्डियासँग पनि उनीहरूले आफ्नो बलियो बनाएका छन् अब हामीले त्यसमा हाम्रो झन् बलियो हुनु पऱ्यो अहिले आएर हाम्रो डकुमेन्ट हामी मिलाउँदैछौँ भनेर के काम पहिले के गरेर बस्छु त अब अहिले आएर कमसेकम डकुमेन्टेसन गर्न पऱ्यो र त्यो डकुमेन्टेसन सारा सबै एक एक गरेर पोइन्ट टु पोइन्ट गरेर अनि खालि होहल्ला गरेर होइन बसेर टेबलमा यी हाम्रो यो छ देखाएपछि कसै नाइ भन्न सक्दैन यति गरे पुग्छ आखिरमा केही लागेन भनेदेखि यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्नुपर्छ तर अन्तर्राष्ट्रियकरण गर्दाखेरि समस्या कहाँ पर्छ भनेदेखि हामीलाई कतै यी मुलुकहरू जसको विरोधमा हामी जानेछौँ तिनीहरू धेरै शक्तिशाली छन् दुवैतर्फ तिनीहरूले कतै इन्टरनेसनलकरण गर्दाखेरि हामीलाई फेरि अझै अप्ठ्यारोमा पार्ने सक्छ त्यो पक्का त्यो बुझेर मात्रै हामीले विचार गर्नुपर्छ कि अन्तर्राष्ट्रियकरण गर्ने कि नगर्ने गर्दाखेरि कति फाइदा छ नगर्दाखेरि कति हानि हुनसक्छ दुइटै ज्यादै शक्तिशाली मुलुक छ दुई त राम्रो त्यो विचार गर्नुपर्छ तर यसो भन्दैमा शक्तिशाली छन् भन्दैमा
हाम्रो एक टुक्रा जमिन पनि अन्त जान्छ नि हुँदैन कुनै हालमा हुँदैन सरकार चनाख हुन पर्यो सरकारले बुद्धि लगाएर हिँड्न पर्यो डकुमेन्टेसन गर्न पर्यो फ्याक्ट एन्ड फिगर राख्नु पर्यो 1+1=2 गर्नु सक्नु पर्यो 1+1 खोइ कति हो कति भन्छ हुँदैन प्रधानमन्त्री माथि के भन्ने यो प्रधानमन्त्री पहिला गर्दा रोगी छन् सोझै कुरा छ अहिले पनि म सुन्दैछु कि अमेरिका जाने अहिले जाने आँटे भनेर सुनेको छु म भर्खर आज सुनिरहेँ कि जाने उहाँ सायद अब अमेरिका चाहिँ जाँदै हुनुहुन्छ भने मैले भर्खर सुने है बा रोगी प्रधानमन्त्री भइगयो म त बाह्र सालदेखि कुरा गर्दैछु सबै पार्टीका प्रधानमन्त्री भइसके यहाँ कोही बाँकी छैनन् सबैले के हेरेर बस्छ अहिले खालि ओलीलाई मात्रै दोष दिएर काम छैन यहाँ हो मोदी आए बेला मोदीले बोल्न सक्थ्यो होला त प्रचण्ड पनि त प्रधानमन्त्री भएका हुन् नि त बाबुराम भट्टराई पनि भएकै हुन् देखिहाल बाबुराम भट्टराईमा त भनिनै दिइसके उहाँले बाबुराम भट्टराईले त्यसबेलामा प्रधानमन्त्री काल उहाँले चाहिँ अहिले नजाऊ होमवर्क गरिजाऊ भनेको मान्छ त्यो मान्छेले त अहिले त्यो बोल्या बोली गर्नुपर्छ नि त प्रधानमन्त्री भइसकेको मान्छे त होइन किन भएन यो कुरा पनि त उहाँले त हाने हाने खालि कहिले यता र कहिले उता गएर हुँदै हिँडेर हुँदैन त बाबुरामजीलाई त बाबुरामजीलाई पनि दोष मुक्त गर्न सकिँदैन किनभने उहाँलाई थाहा रहेछ यो भूमि गएको त उहाँलाई थाहा छ त्यो थाहा छ भनेदेखि उहाँले पनि चुप्लाएर बस्छ किन चुप्लाएर बस्नु पर्छ यो खालि ओलीमा मात्रै भन्ने काम छैन यहाँ त एभ्री सिङ्गल प्राइम मिनिस्टर एभ्री सिङ्गल फरेन मिनिस्टर त्यसमाथिको अहिलेसम्मको 60 वर्ष यताको सबै दोषी छ नि यहाँ कोही पनि उठाए अहिले अहिले भएको एकजना मात्रै दोष दिएर काम छैन हो अहिले खालि केही गर्न सक्थे गर्न सकेन त्यो भिन्दै कुरा हो अब बेजिङ त गएका गएथे भारत पनि गएका गएछन् मन्त्री पनि गएको छन् प्रधानमन्त्री पनि गएको छन् उताबाट पनि आएछन् यताबाट पनि आएछन् खोइ त कसै के बोल्दैन भने म त एक्जाम्पल दिन्छु अहिले क्लासिकल एक्जाम्पल यही बाबुराम भट्टराईको केस दिन्छु म उहाँले त कमसेकम उहाँले ह्यान्डओभर गर्दाखेरि त उहाँको त्यसपछि जो प्रधानमन्त्री आयो भन्न सक्नुहुन्छ हेर्नु यो समस्या छ है हाम्रो र यसमा त्यहाँ तपाईँ कुरा गर्नुहोस् सल्भ गर्नुहोस् भनेर मिडियाले पनि भनिदिएको हुन्थ्यो नि त उहाँले पनि मिडियाले त भन्नुभयो होइन मिडियाले भन्नुपछि मिडियाले त पछि लाग्थ्यो नि अहिले त यो सबै उजागर गर्नु त मिडियाले त हो नि सो मिडियाले पनि उहाँले भनिदिएको हुन्थ्यो प्रेस कन्फरेन्स गरिदिएको हुन्थ्यो उहाँको प्रधानमन्त्रीको आशीर्वाद दिने बित्तिकै अनि अर्को प्रधानमन्त्रीले पनि केही गर्थ्यो त्यसमा तर कसैले केही बोलेन सिद्धियो उहाँले बोलिदिनु सिद्धियो भूभाग हाम्रो गइसक्यो चुप लगाएर बस्नु यो कहीँ हुन्छ यस्तो त्यो त हुँदैन नि त्यो त रेस्पोन्सिबिलिटी भएन डाक्टर साहब जस्तो अहिले नेताहरू चाहिँ आश्वासन दिलाउन एकदमै खप्पिस छन् होइन जस्तो केही समय अगाडि मात्र आजै मात्र केपी ओली प्रधानमन्त्रीले चाहिँ भारतीय सेना अथवा अन्य मुलुकको सेनाहरूलाई चाहिँ नेपाली भूभागबाट हामी फिर्ता गराउँछौँ भन्नुभएको छ यो चाहिँ आम जनताहरूलाई एउटा सहानुभूति दिलाउनुको लागि मात्र गर्नुभएको हो कि यदि फिर्ता गराउँछ भने कसरी गराउँछ त्यसको आधारहरू के हुनसक्छ त्यो त सायद त्यो नै क्वेसन तपाईँको ओलीजीलाई सोध्नुपर्ने होला कसरी उहाँले चाइनाको आर्मी र चाहिँ इन्डियाको आर्मी कसरी उहाँले फर्काउन सक्नुहुन्छ त्यो मलाई थाहा छैन त यो त मलाई बताइदिन्छु यो अघिल्लो चुनाव ओलीजीले अघिल्लो चुनाव जुन अहिलेको चुनाव भन्नु अहिले जुन उहाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँले जितेको चाहिँ भारत विरोधको राष्ट्रवादबाट हो उहाँले त्यो त्यसलाई मैले नेगेटिभ राष्ट्रवाद भनेको छु पहिलेदेखि भन्न आएको छु मैले उहाँले एन्टी भारत भइ गर्दै त्यो जित्नुभयो र हामी जनताले पनि उहाँलाई एकदम ठुलो राष्ट्रवादी नेता भनेर हामी गरेका हौँ अब अहिले पनि चुनाव आएको छ अहिले पनि त्यही कुरा अब अहिले हाम्रो सेनाले उनीहरूको सेनालाई चाहिँ नि गर्भवतीलाई हटाउने कतिको शक्तिशाली छ भन्न सक्दिनँ तर त्यो गर्ने अहिले संसारको सायद हामी त्यो गर्नेतिर जान पनि हुँदैन तर पहल गरेर डिप्लोमेटिकली गर्न पर्यो त्यसको लागि मैले अघि नै भने फ्याक्ट एन्ड फिगर डकुमेन्टेसन लिएर उनीहरूले पुरा त्यहाँ गर्नुपर्छ पुरा गरेपछि आज हल हुँदैन यो तुरुन्त हुँदैन त्यहाँ टिमहरू जान्छन् स्टडी हुन्छ पुरानो कागजपत्र हेरिन्छ कतिपय कुराहरू हुन्छ अनि आखिरमा गए चाहिँ केही न केही टुङ्गो लाग्न सक्छ त त्यसमा प्रतिबद्धता चाहियो खालि इलेक्सनको लागि नक्कली राष्ट्रवादी देखाएर त हुँदैन नक्कली राष्ट्रवादी त हाल्दा एकचोटि इलेक्सन जित्दा दोस्रोचोटि जित्न सकिँदैन त्यो पनि उहाँले बुझ्नुपर्छ मैले यो यति वर्षमा त भने 12 साल यता चाहिँ शेरबहादुर देउवा कति 5 चोटि प्रधानमन्त्री भएन 4 चोटि हुनुभयो र असक्षम हुँदाहुँदै पनि कङ्ग्रेसले उहाँलाई नेतामै राखिरहेको छ राजाले अब ज्ञानेन्द्रले त्यो बेलामा शक्ति राजाले असक्षम नै भनेर स्ट्याम्प लाल मोड लागेको मान्छेलाई मानिरहेको छ र उहाँले 4 चोटि प्रधानमन्त्री हुनुभयो उहाँले के हेरेर बस्नुभयो त
माने उहाँको त हातमा चार चोटि प्रधानमन्त्री थियो, दोषी 100% दोषी छन् शेरबहादुर देउवा। अहिले उसले त्यो यो बोलेर कामै छैन। देउवाजीको त कङ्ग्रेस पनि छैन, अहिले देउवाजीको कङ्ग्रेस पनि छैन। अनि देउवाजी के कुरा गर्नुहुन्छ नेता अब कङ्ग्रेस? म त भन्छु अगर देउवाजीले त्यसो भन्नुभएको छ भने कङ्ग्रेसका भन्नुपर्छ, क्याडरले भन्नुपर्छ तिमी के हेरेर बस्यौ त? तिमीले गर्दाखेरि तिमीले गर यो काम गरिदियो भए आफ्नो प्रधानमन्त्रीको कालमा गराएदेखि हाम्रो कङ्ग्रेस अहिले उठेर पनि हुन्थ्यो नि त, हामी राष्ट्रवादी स्वयं हुन्थ्यो नि त। तिमीले तिमीले चार चारचोटि केही पनि गरेनौ हो, पाँचवटा काण्ड गर्यो तिमीले, सांसदहरूलाई ब्याङ्कमा पठाएर आफ्नो त्यो पक्षमा दिलायो त्यो पनि तिमीले गर्यो, धेरै कुरा गर्यो। त तिमीले नेपालको भूभाग फर्काउनु चाहिँ तिमी लागेनौ नि त शेरबहादुर देउवा, यो तिमीले बुझ्नुपर्छ। त्यो यो नक्कली राष्ट्रवादी छ नेता खाऊ अहिले जनतालाई। अब ओलीले त गरे गरे राष्ट्रवादमा भारतको विरोधमा गएर तिमी जिताए, अब तिमी पनि त्यही गरेर जित्न खोजे होला। तिमीलाई तिम्रो चाहिँ त चल्दैन भयो शेरबहादुर देउवा, तिम्रो चाहिँ नि यो खालको चाहिँ नि जे छ रवैया। मैले हेर्दाखेरि त पार्टी पनि ध्वस्त बनायो तिमीले, आज कङ्ग्रेस पार्टी ध्वस्तै भएको छ, छैन भन्नु पनि हुन्छ। कसरी इलेक्सनमा उत्रिरहेछ मलाई आठ पनि गरेर अचम्म लागिरहेछ मलाई, तर कङ्ग्रेस पार्टी आज दिनमा पार्टी छैन, गुट गुट गुटपा भन्दै नि पहिले त्यो गुटपा चाहिँ छ तर गुट गुट चाहिँ होइन, गुट गुट छ कङ्ग्रेसमा। अब त्यो शेरबहादुर देउवाले भनेको त एब्सोल्युटली युजलेस कुरा भनेको छ, युजलेस युजलेस।